यस्तै खालको सानो खालको रहेछ त्यो अङ्गुर भर्खर फलेको तर राम्रो छ कस्तो खाले एउटा खाम टिपेर खान त टिपेर खा ल सबैले खाएर अब जति भयो खान पाइँदो रहेछ टिपेर पनि तर दबाई हाल्छ भने ख्याल गर्नुपर्ने रहेछ धेरै खानु हुँदैन गुलियो है कस्तो छ यो अङ्गुर गुलियो छैन यस्तै सानो फल्ने रहेछ कि खालको है अनि राम्रो भर्खर फलेको छ तर जस्तो राम्रो फलेको छैन यो र सानो सानो खाले कति किन्ने हो अङ्गुर हेर्नु यो कस्तो राम्रो छ तर यो सानो छ कि खिच्नु कस्तो त्यो यस्तै रहेछ कि यो फल चाहिँ वाइन बनाउने अरे कि के बनाउँछ र यो अङ्गुरको अन्त वाइन यो कहाँ बनाउँछ र वाइन चाहिँ यो धादिङमा धादिङमा ए अनि यहाँ कति बोतललाई कति भनेर वाइनलाई खोइ 1100 भन्नुभयो जस्तो लाग्थ्यो के बजारतिर कतिमा पाइन्छ त्यो थाहा छैन हामीले चाहिँ किनेको छैन आज हामीले वाइन यो आज अङ्गुरको वाइन लाने त यहाँ बनेको वाइन पाइयो भने लैजाने पैसा ल्याइएछ मैले त पैसा ल्याएन है फेरि यसमा त भित्रपट्टि चाहिँ सानसानो बिहा छ कि छैन हौ यसमा नि बिहा छ तर हामीले बजार खाने यहाँ त बिहा हुँदैन त होइन त्यो ठुल्ठुलो बना हो यही जात होला तर त्यो ठुलो भएर सफ्रेको भएर होला भनेपछि आज हामीले अब अन्त पाजुले नि अङ्गुर ल्याइदियो भन्नुभएको थियो लेकाल दाइले नि अङ्गुर ल्याइदियो भन्नुभएको थियो सीमालाई नि अङ्गुर ल्याइदियो भन्नुभएको थियो छिमेकीहरूले यो कस्तो खालको अङ्गुर रहेछ त राम सर वाइन बनाउने अङ्गुर रहेछ खाने अङ्गुर होइन रहेछ रौसी खाने अङ्गुर रहेछ क्या त्यही भएर हामीले ल्याइएन भनेर जानकारी दिनु पर्यो उहाँहरूलाई अहिले सबैले रौसी खान्छन् भने रौसी नै बनाउँदो रहेछन् खान्छन् रौसी खान्छन् कुरो चाहिँ ठिक लाग्यो मलाई पनि कत्रो मजा मजाको के उताउता राम्रो रहेछ कि झन् यतैबाट मास्टर निस्की हुन्छ कि अब के छ त्यो टाइममा हाल्दा यसरी टाइममा हाल्दा अङ्गुर अमिलो भने जस्तो रहेछ कति मिनटको भयो 5 मिनट खै जति मिनटको भए पनि अब पहिला चाहिँ अङ्गुर चाहिँ देखाइहाल्नु पर्यो मैले अब के छ गीत भन त घुम्ने यसरी घुम ल यसरी घुम ल घुमिहाल घुम ल त्यो अङ्गुर फारम त विदेशमा जस्तै रहेछ तपाईँको भिडियो बनाएको छु है मैले बोल्दै हिँड्नु के बोल्ने अब यतैको मान्छेको भनेको त काठमाडौँको मान्छेले रहेछ लगानी गरेको यो अङ्गुर खेर जान्छ कि भनेको त जाँदैन रहेछ सबै यहाँ त यो चाउरी परेको सानसानो मसिना दानाहरू पनि सबै यहाँ टिपेर चाहिँ धादिङमा चाहिँ वाइन बनाउन लाने रहेछ अङ्गुरको वाइन बनाउनको लागि तर एकचोटि हेर्न आउँदा ठिकै रहेछ राम्रो चाहिँ गोडमेल गरेको ठाउँमा त हेर्नु नि बोट पनि राम्रो छ कि फेरि है यहाँ त्यो त गर्नै छ होला कि यो अघि तलकोतिर यो चाहिँ माथितिर झाडीहरू काटेर राम्रो सफा रहेछ बोट पनि राम्रो छ यता चाहिँ यो फेदमा उ रहेछ कि यो पानी रहेछ कि पाइप लगेको यता माथि चाहिँ राम्रो रहेछ बोट पनि उस पनि फल्छ त्यस्तै हो गोडमेल गरेको भएर होला यता चाहिँ राम्रो रहेछ मान्छे त कति हो हेर्न आउनु यो झाडी पन्छ्याएको भएर होला यहाँ शीतलो नि छ है बस्नु हाम्रो नि हिँड्नु पर्यो नि अमिताको सबैको फोटो खिच्नु
फोटो खिच्न भन्दा नि अङ्गुरबारी हेर्न आएको हेरियो मजाले फोटो त त्यस्तै हो पोज दिइसक्यो त नि देखाउनु महानायकहरूको फोटो ल हिरो र भिलेनको जस्तै आउनुभयो त ए यता दाजुभाइ यता बस्नु भएको छ दाइले चाहिँ कपाल काटेर ऐना देखिने छ टाउकोमा अङ्गुर चाहिँ खासै राम्रो रहेनछ यो यस्तो यस्तो सानो सानो रहेछ छाता उडेर आउन पर्ने रहेछ बेसरी घामले यता चाहिँ झाडी पन्छ्याएको रहेछ अङ्गुरबारीमा गोडमेलको हुँदै रहेछ राम्रो छ र अङ्गुर चाहिँ खासै राम्रो रहेनछ यहाँ घुम्न आउने मान्छेहरू पनि धेरै हुनुहुँदो रहेछ मलाई चाहिँ मेरो साथीहरूले छोडेर गइसक्नु भयो अङ्गुरबारी के गर्ने रहेछ यस्तो सानो अङ्गुर यता त टिपेको रहेछ बनाउने वाइन अङ्गुरको वाइन ए अङ्गुरको वाइन बनाउँदा टिपेर ल्याएछ त खेर चाहिँ नआएको रहेछ कि वाइन बनाउँछ त बक्कान प्रब्लम रहेछ होला नत्र भने यस्तो अङ्गुर त बजारमा त बिग्दैन लिएर आएको त वाइन बनाउनु उता नै खिच्दैन भाइहरूको नि पैसा टिप्दै लिएर खानु यता भाइहरूले अङ्गुर टिपेर ल्याउनु हुँदो रहेछ यता दाईहरू भन्न दाइहरू दाइ भाइ दाइ भाइ सबै यो वाइन यतै बनाउँछ कि बाहिर पठाउनु पर्छ धादिङमा धादिङमा हजुर ए धादिङ पठाउने भनेपछि यो खेरा चाहिँ नजाँदो रहेछ है सानो भए पनि यो दाजु यो साउजी चाहिँ कहाँको हुनुहुन्छ कि लगानी गर्ने यो काठमाडौँको हो काठमाडौँको हो हजुर यताको हुनुहुन्न यताको मान्छे होइन यताको होइन काठमाडौँ कतिजना हुन्छ लगानीकर्ता लगानी उहाँ दुईजना हुनुहुन्छ दुईजना दुई खोला पातली वन भन्नाले भन्ज्याङ हाम्रो काठमाडौँ कर्मचारी कतिजना छन् कर्मचारी यहाँ 12-13 जना छ यत्रो ठाउँ छ 12-13 जनालाई त थोरै भयो के विदेशमा है चाल म त यतैको मान्छेहरूले गर्नुभएको होला विदेशतिर कमाएर आएर भनेको त काठमाडौँ बोल्नुभएको है काठमाडौँतिर धेरै ठाउँमा छ हजुर यहाँ उहाँहरूको यस्तो लगानी हजुर लगानी धेरै ठाउँ ल यही हो अङ्गुर फारम भन्ने दुःख गरेर आइयो हेर्नलाई चाहिँ फार्म चाहिँ ठुलै रहेछ र अङ्गुरको उत्पादन चाहिँ अलि त्यति राम्रो देखिन टिपिसकेको भएर के कसो हो अब सुकेको छ कोही हरियो अङ्गुर कोही कालो अङ्गुर अब हामी थगेला अर्को अब हाम्रो पार्टनरहरू कस्तो पार्टनरहरूलाई देख्नु ल दिएको रहेछ यहाँ ल यही ल यस्तो भयो यो चाहिँ यो अङ्गुर फार्ममा ल अगाडि पर्यटक स्थल जस्तै भएछ अङ्गुर फारम त यसरी आएर के फाइदा होटल गर्नेलाई फाइदा होला होटल छ कि छैन पनि
ल उहाँ हुनुहुन्छ उहाँ अङ्गुर विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ उहाँ चाहिँ अङ्गुरको व्यापारी हुनुहुन्छ उहाँ चाहिँ अब उहाँ चाहिँ के हुनुहुन्छ दाइ भने तपाईँकोमा त्यहाँ आएर खिचिदिउँ ल तेर्सो बनाउनु भएको छ कि ठाडो बनाउनु पर्ने अङ्गुरतिर देखाइदियो सकिदियो भने यसो ल भ्याइहाल्छ यसलाई फेरि ब्याक क्यामेरा गर्नु मिल्दैन है मिल्छ होला नि आउँछु नि यहाँ ल ल एउटा सेल्फी जस्तै भयो त हेर खै कहाँ जानुभयो हामी अङ्गुर बारी के अरे अङ्गुर फार्ममा हेर्न अच्छा बल्ल 6 सेकेन्ड 11 ल अङ्गुर पनि देखाइदियो